नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता कृति भट्टराई आज पनि यहाँहरु माझ उपस्थित भइसकेकी छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो कार्यक्रममा हामी विविध समसामयिक विषयहरू यहाँहरु माझ लिएर उपस्थित हुने गर्दछौं। यो क्रममा विगत केही समयता निरन्तर रूपमा हामीले कोभिड महामारीसँग सन्दर्भित रहेर विविध पक्षहरूलाई यहाँहरु माझ प्रस्तुत गर्ने जमर्को गरेका छौं र प्रस्तुत गर्दै आइरहेका छौं। यसै क्रममा यसपटक अर्थात् भदौ 29 गते हामी राष्ट्रिय बाल दिवस मनाउँदै छौं र यसपटक राष्ट्रिय बाल दिवसको नारा पनि रहेको छ विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता। र पक्कै पनि हरेक विपदका समयमा जोखिममा पर्ने समूह मध्ये एक हो बालबालिकाको समूह। र यसपटक कोभिड-19 महामारीको चर्चा गरिरहँदा विश्व जसरी यो जोखिममा एक साथ भएर यसको यो संकटको विरुद्ध लागि परेको छ, समाधानका उपायहरू खोजी गरिरहेको छ, यसै अनुपातमा नेपालमा पनि ती प्रयासहरू जारी छन्। तर घटना तथ्याङ्कहरूलाई यदि हेर्ने हो भनेदेखि विश्वमा कोभिड महामारीका कारण बालबालिकाहरू प्रत्यक्ष रूपमा संक्रमितको कुरा गर्ने भने निकै कम देखिएको छ। तर नेपालको अवस्था हेर्ने हो भनेदेखि विश्वमा देखिएको तथ्याङ्क र नेपालभित्र मात्रै देखिएको तथ्याङ्कले फरक बताइरहेको छ। अर्थात् संक्रमणकै हिसाबले पनि बालबालिकाहरू बढी जोखिममा देखिएका छन् र पछिल्लो समय मैले पाएको जानकारी अनुसार नियमित रूपमा जसरी संक्रमितहरूको संख्या बढिरहेको छ र ती बढेको संख्या मध्ये 8 देखि 10% बालबालिकाहरू रहने गरेको भन्ने तथ्याङ्क पनि सायद यहाँहरूले पनि हेर्नु भएको होला। र यो त संक्रमित बालबालिकाहरूको कुरा भयो। त्यो बाहेक यो जोखिममा यो महामारीको समयमा अन्य त्यस्ता थुप्रै कुराहरू छन् जसले गर्दा बालबालिकाहरूको अवस्था झन् जोखिमपूर्ण छ भन्दा फरक नपर्ला। हामीले सडकमा बालबालिका शून्य रहने गरेर अबको कार्यदिशा त्यतातिर जान्छ र त्यसलाई एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिएर मन्त्रालयले समेत त्यसको स्वामित्व लिएर कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्थामा यो महामारीका कारण त्यसमा पनि असर पर्छ कि भन्ने तथ्याङ्कहरूले देखाइसकेको छ। त्यो किसिमको अवस्था अहिले रहेको छ। अर्कोतिर बालबालिकाको स्वास्थ्यको कुरा गर्ने हो भने पोषण, बाल मृत्युदर, शिशु मृत्युदर लगायतका कुराहरूमा पनि अझै तथ्याङ्कले धेरै कुरा बोल्ने छ र वर्षौंदेखि हामीले जुन उपलब्धि हासिल गरेका छौं कहीं त्यसमा असर पर्ने त होइन भन्ने शंका पनि उब्जिन थालेको छ। यस्ता तमाम जोखिमपूर्ण अवस्थामा मन्त्रालय के गरिरहेको छ, मन्त्रालयले आफ्नो योजना कसरी अगाडि सारेको छ, यो सन्दर्भमा आज हामी कुरा गर्न लागिरहेका छौं। जसको लागि मसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीज्यू पार्वत गुरुङ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। नमस्कार। हजुर मन्त्रीज्यू, मैले पृष्ठभूमिमा धेरै कुराहरू भनिसके। बालबालिका जोखिममा रहेका छन् र यति बेला त अझै बढी जोखिम बढेको कुरा छ। चौतर्फी रूपमा बालबालिकाहरू जोखिममा रहेको कुराहरू छ। यो बीचमा हामी भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाइरहेका छौं। के छ तयारी, के गर्दै हुनुहुन्छ? अलिकति त्यहीँबाट सुरु गरौँ न। कृतिजी, हामी सप्ताहव्यापी रूपमा जस्तै हामीले बालबालिका सँग सम्बन्धित रहेर राष्ट्रिय बाल दिवस मनाउँदैछौँ। हाम्रा विभिन्न स्थानीय तहदेखि लिएर सबै सङ्घ संस्थाहरू, सबै सरकारवाला सङ्घ संस्थाहरू सबैबाट राष्ट्रिय बाल दिवसलाई अत्यन्तै भव्य र ऐतिहासिक बनाउने अभियानका साथ यो राष्ट्रिय बाल दिवस हामी सम्पन्न गर्दैछौँ। यसको निम्ति हामी 3 दिन अगाडिदेखि हामी 29 भाद्र 29 देखि हामी असोज 1 गतेसम्म धेरैवटा कार्यक्रममा हामी सहभागी हुँदैछौँ र यसलाई म त भन्छु यो सप्ताहव्यापी कार्यक्रमको रूपमा यो सम्पन्न हुँदैछ। भोलि हामीले अहिलेको कोभिड-19 को कारण हामी फिजिकल्ली हाम्रो उपस्थितिबाट कार्यक्रम गर्न नसके पनि हामी विद्युतीय माध्यमबाट हामीले हाम्रो कार्यक्रमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म हामी यसलाई व्यापक र वृहत बनाउने कार्ययोजना छ। यसमा हामीले बीचमा विभिन्न किसिमको रचनात्मक र सृजनात्मक कार्यक्रमहरू सहित हामीले बाल वक्तृत्व प्रतियोगिता पनि सम्पन्न गरिसकेका छौँ।
त्यसबाट प्रथम दोस्रो द्वितीय र तृतीय हुने व्यक्तिहरूको पनि छनौट भइसकेको छ र अन्य रचनात्मक गतिविधिहरू पनि सहित भोलि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले यस कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ र उहाँले आफ्नो उद्घाटन मन्तव्य पनि राख्दै हुनुहुन्छ। ठिक 2 बजे नै फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको निवासमा पनि बालबालिकाहरूको बीचको अन्तर्क्रिया कार्यक्रम सहित एउटा छोटो कार्यक्रम पनि राख्नुभएको छ। त्यसमा विभिन्न म भोलि 5 बजेदेखि नै बिहान ठिक 5 बजेदेखि नै बालबालिकासँगको योग शिक्षासँग सहित रहेर हामीले भर्चुअल कार्यक्रमहरू भोलिको दिन मात्रै पनि 5 बजे, 7 बजे, 9 बजे, 11 बजे, 1 बजे, 2 बजे, 4 बजे, 5 बजे र 9 बजे। मन्त्रीज्यू, अब थुप्रै कार्यक्रमहरू नियमित जसरी अब दिवसका सन्दर्भमा कार्यक्रमहरू आयोजना गरिन्थ्यो त्यस्तै गरेर यसपटक पनि भर्चुअलै भए पनि कार्यक्रमहरू त आयोजना गरिँदैछन्। तर यो बीचमा बालबालिकाहरूको अवस्था हिजोका वर्षहरूमा भन्दा यति बेला अझै जोखिममा रहेको भन्ने कुराहरू आइरहेको छ। कस्तो छ मन्त्रालयसँग कस्तो किसिमको सूचना छ कि बालबालिकाहरू कस्तो जोखिममा परेका छन् यो संक्रमणको समयमा, के छ जानकारी गराइदिनुस् न। कृतिजी, स्वाभाविक रूपमा हो हाम्रा विपदको समयमा होस्, महामारीको समयमा होस् र कुनै भूकम्पको समयमा, यी विविध यस्ता महामारी विपद र एउटा भूकम्पको समयमा बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता सेक्टरमा रहेका जो हाम्रा व्यक्तिहरू हुन्छ उहाँहरूलाई यसको छिटो प्रभाव पर्न सक्छ। यो हामी सबैले एउटा यो विश्व रूपमै पनि यसको चाहिँ हामीले हेर्दाखेरि पनि सबै क्षेत्रमा यो घटना बढी बालबालिकाप्रति प्रभाव परेको पनि देखिन्छ। त्यसैले पनि हामी अहिले जसरी बालबालिकाहरूको संरक्षणमा, बालबालिकाको सहभागितामा, बाल अधिकारको क्षेत्रमा हामी जसरी कामहरू गरिरहेका छौँ, यसको निम्ति बालबालिका ऐन 2075 होस् र यसका निर्देशिकाहरू होस्, यसको चाहिँ कार्यविधि होस्, यसका नियमावलीहरूलाई पनि समय सापेक्ष हामीले संशोधन गर्दै हामी अगाडि बढ्ने हामीले सोच बनाएका छौँ र त्यस अन्तर्गत नै हामीले कार्यविधिहरू, निर्देशिकाहरू, नियमावलीहरू पनि संशोधन गरेका पनि छौँ। त्यसै अनुसार सङ्घ संस्थाहरू परिचालन पनि गरिरहेका छौँ। हामीले कुनै पनि सडक बालबालिका मुक्त क्षेत्र भनेर जो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुहुन्छ र नेपाल सरकारको राष्ट्रिय कार्यक्रम पनि हो, त्यो कार्यक्रमलाई पनि हामीले अहिले जुन सफलतामा पुगिसकेको, फेरि पनि कोभिड-19 को कारण अहिले बाल श्रममा रहेका बालबालिकाहरू, विभिन्न किसिमका क्षेत्रका बालबालिकाहरू अहिले फेरि सडकमा आउन सक्ने, अभिभावकविहीन बालबालिकाहरू, अनाथ बालबालिकाहरू जो जसरी बाहिर सडकमा फेरि देखा पर्न खोजिरहेको छ, त्यसलाई पनि हामीले अहिले अत्यन्तै तदारुकताका साथ बाल खोतलास भयो, राष्ट्रिय बाल अधिकार परिषद भयो, यी हाम्रा सरकारका क्षेत्रबाट पनि त्यसको पहल कदमी भइरहेको छ भने अन्य विभिन्न सङ्घ संस्थाहरूबाट पनि यो कदम अगाडि बढेको छ र हामीले बालबालिकाको संरक्षण, बालबालिकाको व्यवस्थापन र बालबालिकाको हित र अधिकारको बारेमा हामी अत्यन्तै जिम्मेवार र अत्यन्तै त्यसको कार्ययोजना सहित अगाडि बढेका छौँ। अब मन्त्रीज्यू, यहाँले आफै भनिहाल्नुभयो हामीले राष्ट्रिय कार्यक्रमको रूपमा नै सडक बालबालिका चाहिँ मुक्त राष्ट्र घोषणा गर्ने भन्ने एउटा हाम्रो कार्ययोजना राष्ट्रले प्राथमिकतामा राखेको कार्यक्रम थियो। तर यो महामारीको समयमा अझै बढी जुन जोखिमको अवस्थामा रहेर बालबालिकाहरू सडकमा पुग्ने गर्थे, त्यो जोखिमको अवस्था अझै बढेको कारणले गर्दाखेरि त्यो पहिलेको भन्दा बढी बालबालिकाहरू सडकमा आउन सक्छन् कि भन्ने जुन आकलन गरिएको छ र के यो अवधिमा देखिएको पनि छ भन्दाखेरि यो अवस्थाको निराकरणको लागि त तत्काल केही कार्यक्रमहरू, योजनाहरू ल्याउनु पर्ने, अब योजना भन्दा पनि अब त कामै गर्नुपर्ने देखिएको छ नि, होइन मन्त्रीज्यू? के छ यसमा? कसरी योजना यस्तो कृतिजी, तपाईँले हामीले अहिले योजना होइन, हामीले त पुरै त्यसको कार्यान्वयन गरिसकेका छौँ। हामीले चाहिँ कार्यान्वयन सहित हामीले त्यस्ता योजनाहरू पनि थप परिस्थितिहरू बदलिरहेको छ र त्यसको निम्ति हाम्रा चाहिँ अवस्थाहरूमा विश्लेषण गर्दै समय परिस्थिति त्यसको व्यवस्थापनका निम्ति हामीले चाहिँ फेरि पनि हाम्रा कोभिड-19 हुन्छन् भनेर हामीले कुनै कार्यविधि नियमावली त बनाएको थिएनौँ। हामीले त्यसलाई पनि ध्यान दिँदै अहिले जसरी हामीले कार्यविधिहरूलाई, नियमावलीलाई पनि संशोधन गर्दै परिमार्जन गर्दै अगाडि बढेका छौँ मात्रै भनेको। हामीले अब फेरि कार्ययोजना बनाउँछ र लागू गर्छौँ भनेको होइन। हामीले
देखेको समस्याहरूको समाधान गर्दै त्यसको निम्ति हामीलाई कतिपय बाधा अडचनको रूपमा रहेका त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ कार्ययोजना बनाउँदै कार्यविधिहरू बनाउँदै अगाडि बढेका छौँ भनेका हौँ। र अहिले हामीले जुन किसिमको बालबालिकामा देखा परेको अहिले जुन अनलाइन शिक्षाबाट देखा परेका समस्याहरू, अनलाइन शिक्षा प्राप्त नहुने, जो विद्यालय बन्द छ ती विद्यालय बन्द हुने, ती बालबालिकाहरूको भविष्यप्रति हामी कसरी त्यसको निम्ति जाने, त्यो शिक्षा मन्त्रालयले पनि अहिले तत्काल त्यसको निम्ति आफ्ना केही कार्यक्रम र कार्यविधिहरू पनि घोषणा गरिसकेको छ। र जो अनलाइन शिक्षाको पहुँचमा भित्र रहेको छ उहाँहरूको लागि त्यो अनलाइन शिक्षालाई पनि कसरी प्रभावकारी बनाउने, यो अनलाइन शिक्षाबाट जुन हामीलाई देखिएको एउटा डिजिटल जो समस्या छ यसबाट पनि केही समस्याहरू उत्पन्न भएको छ। बालबालिकाहरूको मनोसामाजिक एउटा चाहिँ समस्या कमसे कम चाहिँ यसबाट जन्मिएका कतिपय विकृतिहरू, यसबाट जन्मिएका कतिपय हाम्रा चुनौतीहरू, बाल मनोविज्ञानमा पार्ने असरहरू, र यसले गर्दाखेरि हामी यसलाई पनि कसरी प्रभावकारी गर्न सकिन्छ र यसको निम्ति कसरी न्यूनीकरण गरेर हामीले चाहिँ उनीहरूको एउटा डिजिटल एडिक्सनबाट उनीहरूलाई कसरी हामीले चाहिँ बचाउन सक्छौँ, यसबाट कतिपय बाल दुर्व्यसनीका कुरा पनि छ। मन्त्रीज्यू, हामी त्यता पनि पक्कै पनि कुरा गर्नेछौँ। अहिले सडक बालबालिका केन्द्रित भएर केही कुराहरू गरिरहेको सन्दर्भमा नि मन्त्रीज्यू, जस्तो यहाँले भन्नुभयो हामी अगाडि बढिरहेछौँ, हाम्रो योजना अनुसार अथवा निर्देशिका अनुसार काम अगाडि बढाइरहेका छौँ, उद्धारमा पनि बालबालिकाहरूको उद्धारमा पनि संलग्न छ। यो यावत कुराहरू भनिरहँदाखेरि कतिपय अवस्थामा सडक बालबालिकालाई कहाँ राख्ने, हैन, कसरी ती बालबालिकाहरूलाई चाहिँ संरक्षण दिने, अभिभावकमा पुर्याउने कि अथवा संस्थाहरूमा राख्ने कि संस्थाहरूमा राख्नको लागि पनि अहिले पछिल्लो समय कतिपय बाल गृहहरूले चाहिँ मापदण्ड नपुगेको अथवा यो अवस्थामा हामी राख्न सक्दैनौँ, हामी कहीँ भएका बच्चाहरूलाई पनि कहाँ व्यवस्थापन गर्ने भनिरहेको अवस्था पनि सुनिएको छ। के छ मन्त्रीज्यू, यहाँ समक्ष यस्ता कुराहरू आइपुगेका छन् कि छैनन्? कृतिजी, तपाईँले सुन्नुभएको कतिपय कुनै एउटा सेम्पलिङको रूपमा कुनै एउटा संस्थाले भन्न सक्छ, कहीँ एउटा व्यक्तिले भन्न सक्छन्, तर समग्र रूपमा छन्, त्यसको पहिचान पनि भएको छ। बालगृहहरू सञ्चालन गर्ने को छन् त्यसको पनि हामीले चाहिँ सबै अपडेटहरू लिएका छौँ, लिगल डकुमेन्टहरू राखेका छौँ। र यी सबै कुरोलाई हामीले के गरिरहेको छ, सडकमा देखेका बालबालिकाहरूको अहिले हामीले डिक्लेरेसन गर्ने अवस्थामा कोभिड-19ले पनि फेरि थप सडकमा देखा पर्न सक्ने सम्भावनाहरू छन्। त्यसको निम्ति पनि हामीले व्यवस्थापन गरिरहेका छौँ। तुरुन्तै त्यसको रेस्क्यु गर्ने, तुरुन्तै त्यसको निम्ति व्यवस्थापनमा लागिरहेका छौँ। सङ्घ संस्थाहरूसँग, स्थानीय निकायहरूसँग र प्रदेश सरकारसँग जसरी समन्वय र साझेदारी र सहकार्यमा कामहरू भइरहेको छ, यो स्वाभाविक रूपमा अहिले तपाईँले राख्नुभएको प्रश्न र तपाईँको चिन्ता जुन छ, कहाँ राख्ने, के गर्ने, कसले गर्छ भन्ने कुरोमा अहिले त्यो राज्य त्यसको चाहिँ जिम्मेवार निकाय हो, राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यसको निम्ति लोक कल्याणकारी कामको निम्ति र बालबालिकाहरूको हक हितको संरक्षणको निम्ति नेपाल सरकार त्यसको जिम्मेदार र त्यसको व्यवस्थापनमा नेपाल सरकारको त्यो जिम्मेवारी हो। त्यसै अन्तर्गत काम भइरहेको छ र कतिपय त्यस्तो समस्या तपाईँले देखिरहनु भएको छ र कहीँ त्यस्तो किसिमको छ भने तुरुन्त हामीलाई पनि 104 मा पनि तपाईँले फोन गरेर तपाईँको डेडिकेटेड लाइनमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ र त्यसको निम्ति तुरुन्तै हामीले कहाँ छ ती बालबच्चा त्यस्ता सडकमा उहाँको रेस्क्यु गर्ने र त्यसको उद्धार र पुनर्स्थापन र पुनर्मिलन गर्ने कार्यक्रमहरू हामीले गर्छौँ। त्यसको निम्ति हामी अहिले त्यो सबै क्षेत्रमा त्यसका निम्ति काम भइरहेको हुँदाखेरि मैले तपाईलाई सडक बालबालिकाको विषयमा मन्त्रीज्यू, यहाँनिर मैले तपाईँलाई के अर्को कुरा सोध्न चाहेँ भने नि, जस्तो तत्काल उद्धार गर्ने, बालगृहहरूमा राख्ने कुरा त छँदै नै छ र यसमा तदारुकता देखिएको पनि छ, तर यो समस्या दीर्घकालीन रूपमा आउन सक्ने देखिन्छ। किनभने यो सायद एउटा मन्त्रालयको पहलले मात्रै नहोला, किनकि अभिभावकहरू रोजगारविहीन भइसकेपछि, खान नपाउने अवस्थामा भइसकेपछि सायद ती बच्चाहरू सडकमा फेरि आउन पुगेका हुन् कि अथवा अन्य कुनै कारणले यतिका लामो समय घरभित्र बसिरहनु पर्दा, विद्यालय जान नपर्दा उनीहरूको मनोसामाजिक अवस्थाको कारणले बाहिर आए, ती यावत कारणहरू हुन सक्छन् जसले दीर्घकालीन रूपमा असर पार्न सक्छ भन्दा अन्य मन्त्रालयहरूसँग पनि सहकार्य गरेर केही कार्यक्रम यसको लागि र दीर्घकालीन रूपमा यस्तो अवस्था नआओस् भन्नको लागि केही अहिले मन्त्रालयले गर्दैछ, त्यो बारे केही जानकारी गराइदिनुस् न मन्त्रीज्यू।
कृतिजी स्वाभाविक रूपमा हामी यी काल्पनिक कुराहरू पनि हाम्रा कतिपय कुरोहरू हाम्रा आशंकाका कुराहरू पनि हुन सक्ला भोलि के गर्ने भन्ने कुरो हामी यी कुरोहरू तपाईँले उठाइरहेका कुरोहरू सम्भावित घटनाहरू हुन सक्छन् सम्भावित चुनौती र समस्याहरू उत्पन्न हुन सक्छन् ती सम्भावित चुनौती र समस्याको विषयमा हामीले अल्पकालीन तत्कालीन अल्पकालीन र दीर्घकालीन कार्यक्रमहरूको पनि कार्ययोजनाहरू बनाइसकेका छौँ त्यसको निम्ति हामीले दीर्घकालीन रूपमा पनि यसका समस्याहरू यसको असरहरू हामीले कहिलेसम्म बिहोर्नुपर्छ त्योसम्म पनि हामीले चाहिँ एउटा दूरदृष्टि राखेर त्यसको रणनीति एउटा कार्ययोजनाहरू पनि बनाएका छौँ र हामीले त्यसको निम्ति मस्यौदाको रूपमा पनि बनेको छ सम्बन्धित सरकारसँग पनि हामीले सुझाव र त्यसको चाहिँ उहाँहरूको सल्लाह पनि लिने गरिरहेका छौँ हामी कसरी जाने त्यसको निम्ति विशेष त स्थानीय तहलाई विशेष जिम्मेवार बनाउनु पर्छ स्थानीय तहबाट नै त्यसको व्यवस्थापन पनि गर्नुपर्छ भन्ने सोचका साथ पनि हामी त्यसका केही कार्ययोजना पनि बनाएर त्यो अनुसार नै तपाईँको हामीले स्थानीय सरकारसँग पनि समन्वय सहकार्य र साझेदारी गरिरहेका पनि छौँ र यो कुरोहरू यहाँले भनिरहँदाखेरिको अवस्थामा जुन चुनौतीहरू आइपर्न सक्छ भोलिको दिनमा दीर्घकालीन ती कार्ययोजनाहरू बनाउने कुरोमा पनि हामी सचेत र जिम्मेवार छौँ त्यो अनुसार नै हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ हजुर अब कुरा गरौँ अघि यहाँले पनि भनिसक्नुभयो अनलाइन शिक्षाको कुरा एकातिर महिनौदेखि विद्यार्थीहरू घरभित्रै रहनु परेको अवस्था छ विद्यालयहरू बन्द छन् यो बीचमा अब अनलाइनको माध्यमबाट भए पनि अथवा सञ्चार माध्यमहरूको प्रयोग गरेर भए पनि शिक्षाको पहुँचबाट वञ्चित नगरौँ भन्ने किसिमले सरकारले योजना ल्यायो त्यो अनुसार केही पठन पाठन सुचारू पनि भएको छ तर यसले हुने र नहुनेको बीचमा पहुँच भएका र नभएकाको बीचमा अझै बढी असमानता ल्यायो र यसले वर्षौंदेखि हामीले जुन मेहनत गरेर विद्यालय भर्ना कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू गरेर बालबालिकाहरूलाई कमसेकम विद्यालय जाउन् भन्ने किसिमले खाजा लगायत थुप्रै कार्यक्रम ल्यायौँ नि बालबालिकाहरूलाई विद्यालय पठाउनको लागि तर अहिले आएर यो अवस्थाले गर्दा त्यो मेहनत कहाँ जाने हो त्यो मेहनतमा असर पर्ने हो कि ड्रप आउटको संख्या अब बढ्छ भन्ने खालको एउटा त्यो चिन्ता देखिएको छ भने अर्कोतिर असमानता शिक्षामै असमानता देखिएको छ जुन गम्भीर समस्याको रूपमा भविष्यमा देखिन सक्छ यतातर्फ तपाईहरुको नजर पुग्या छ कि छैन हामी सबै नागरिक समाजको यो साझा चिन्ताको विषय पनि हो राज्यको पनि यसको जिम्मेवारी राज्यसँग छँदैछ हामी सबै जुन मिडियाको हिसाबले होस् सोसियल मिडियाको हिसाबले होस् र अहिले जे जस्तो किसिमको शिक्षा क्षेत्रमा शिक्षण सिकाइ र को प्रविधिको विषयमा शिक्षण सिकाइको माध्यमहरूको विषयमा जे बहस चलिरहेको छ आज शिक्षण सिकाइ आज अनलाइन एउटा शिक्षण सिकाइको एउटा माध्यम हुन सक्छ भने त्यो एउटा अनलाइन शिक्षण विधि र सिकाइ आज त्यो पहुँच नहुनेको ठाउँमा के गर्ने भन्ने प्रश्न आज गम्भीर प्रश्न पनि हो हामी अहिले कोभिड-19 को एउटा विश्वव्यापी मानव सङ्कटमा पनि छौँ यस्तो सङ्कटको घडीमा यसको व्यवस्थापन हामी स्वाभाविक रूपमा हामीले गर्नको निम्ति अब यसलाई छुट्टै किसिमको त्यहाँका बालबालिकाहरूको जो पहुँच छैन अनलाइनको पहुँच नभएको ठाउँमा के गर्ने हामीले त्यसका विकल्पहरू आज त्यहाँ सामुदायिक एउटा चाहिँ एफएम रेडियोहरूबाट टेलिभिजनबाट र पनि विभिन्न किसिमका चाहिँ अन्य एउटा प्रविधिहरूको बारेमा पनि बहस र छलफल र त्यसको उपाय र त्यसको माध्यमको कुरोहरू भइरहेको छ भने हामीले जहाँ अनलाइनको पहुँच पुगेको छ शहरी क्षेत्रमा यो शहरी क्षेत्रको एउटा सुविधालाई उपयोग गर्दै पनि यसको व्यवस्थापनमा पनि प्रभावकारी कुरो ल्याउने कुरो भइरहेको छ त्यसैले हामीले जहाँ अब विकल्पहरू जे जस्तो विकल्प छ त्यो विकल्पको निम्ति हाम्रा स्रोत साधन हाम्रा प्रविधि हाम्रा कोभिड-19 बाट चाहिँ आफू बचाउ र अरूलाई बचाउने अभियान सहित के गरी संक्रमण पनि नबढोस् र यसको निम्ति हामीले बालबालिकाको अब बन्दाबन्दीमा सधैँभरि बन्दी कोठामा बसिरहनु नपरोस् त्यसले मनोसामाजिक एउटा चाहिँ फेरि पनि मानसिक असन्तुलन नहोस् उनीहरूमा फेरि पनि त्यस्ता किसिमका निराश हुने अहिले विभिन्न किसिमका सुसाइडका घटनाहरू पनि देखिरहेका छौँ विभिन्न त्यस्ता किसिमका चाहिँ समस्या देखेका छौँ जसले गर्दा हामीले ती बालबालिकाको हितमा अरू फर्दर कस्तो किसिमको कार्यक्रम बाल विकास कार्यक्रमहरू कसरी ल्याउन सकिन्छ
भन्ने कार्ययोजनाहरू पनि बनिरहेको छ, जसले गर्दा म तपाईँलाई भन्न चाहन्छु हामी यो शिक्षाहरूलाई यी शिक्षण सिकाइ विधिहरूलाई एउटा विभिन्न हामी माध्यमबाट यसलाई चाहिँ पुरा गर्नको निम्ति हामी त्यसको जिम्मेवार छौँ र हामी भोलिको दिनमा भोलि के समस्या आइपर्छ त्यसको निम्ति फेरि पनि त्यही अनुसारले हामी जान सक्छौँ। जस्तो नि मन्त्रीज्यू, अब यहाँले भन्नुभयो हुन त कार्यक्रम पनि सरकारले घोषणा गरिसकेका छ, जो बालबालिकाहरू चाहिँ अब यो प्रविधिको पहुँचमा छैनन् उनीहरूलाई प्रविधिको पहुँचमा कसरी पुर्याउने, डेटा दिने होइन लगायतका कुराहरू चाहिँ अहिले बाहिर आइरहेको यो अवस्थामा नि मन्त्रीज्यू, सबभन्दा पहिला त हामीसँग कति बालबालिकाहरू कहाँ कहाँ पहुँचको अभावमा छन्, ती बालबालिका यति बेला के गरिरहेका छन्, उनीहरूको मनोसामाजिक अवस्था कस्तो छ लगायतका कुराहरू त त्यो विषयको तथ्याङ्क पहिला हुनु पर्यो नि, अनि त्यसअनुसार योजना हुँदा पो त्यो प्रभावकारी होला। त के छ, तथ्याङ्कमा पनि काम भएको छ कि हामी खालि सोलोडोलो रूपमा कार्यक्रमहरू ल्याइरहेछौँ मन्त्रीज्यू? यस्तो त हाम्रो त अब विद्यालयहरू एउटा युनिट हुनसक्छ, शिक्षकहरू अभिभावकहरू एउटा हाम्रो उहाँहरूको बिचमा पनि यो जनचेतना र यो एउटा सूचना र यो खालको उहाँहरूलाई पनि मोटिभेसन गर्ने र उहाँहरूलाई पनि यो ढङ्गबाट अगाडि बढ्नको निम्ति चाहिँ प्रेरित गर्ने हामीले ती कुरोहरू पनि आज भइरहेको छ र जसको निम्ति विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो आफ्नो किसिमको समाजसेवी कामहरू समाजसेवाको कामहरूमा लागिरहनु भएको छ। मन्त्रालयले चाहिँ त्यस्ता तथ्याङ्कहरू समेट्नको लागि आधिकारिकता दिनको लागि त्यस्ता तथ्याङ्कहरूतिर काम गर्न थालेको छ कि छैन, को कहाँ कुन अवस्थामा छन् भन्ने विषयमा? शिक्षा मन्त्रालयसँग सम्बन्धित काम कतिपय के छ भन्ने कुरो शिक्षा मन्त्रालयबाट पनि त्यस्तो किसिमको तथ्याङ्कहरू को कलेक्सन भइरहेको छ। कसरी जाने ती कति विद्यार्थीहरू छन्, कति बालबालिकाहरू छन्, त्यस्ता बालबालिकाहरूको निम्ति शिक्षाले पनि आफ्नो किसिमको चाहिँ एउटा तथ्याङ्कहरूको आधारबाट अब कार्यक्रम अगाडि ल्याउने कुरो त शिक्षा मन्त्रालयले पनि गरेको छ। नेपाल सरकार नै हो नि त, हामी सबै मन्त्रालयले जसले गर्ने कार्यक्रम गरे पनि त्यो नेपाल सरकारकै कार्यक्रम हो। त्यसैले विभिन्न अन्तर मन्त्रालयसँग सम्बन्धित भएर कुन काम महिला बालबालिकाले गर्ने, कुन काम शिक्षाले गर्ने, कुन काम स्वास्थ्यले गर्ने, कुन काम श्रम मन्त्रालयले गर्ने, कुन काम कुन मन्त्रालयले कुन सङ्घ संस्थाले गर्ने, यी सबै कुरोको एउटा चाहिँ हामी बिचमै पनि समन्वय र सहकार्यता भइरहेकै छ। जे होस् तपाईँहरू समन्वय गरेर कार्य गरिरहनु भएको छ। त्यसो भएदेखि यही समन्वयकै कुरा गर्दाखेरि शिक्षाको हामीले कुरा गऱ्यौँ, शिक्षा जस्तै बाल अधिकारको सन्दर्भमा बालबालिकाको स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो र नेपालको मात्र होइन विश्वकै विकास सूचकाङ्कको कुरा गर्ने हो भने शिशु मृत्युदर अथवा खोपको अवस्था, मातृमृत्युदर लगायतका कुराहरूलाई महत्त्वपूर्ण सूचकाङ्कको रूपमा हेर्ने गरिन्छ, जसको उपलब्धिको हिसाबले हेर्ने भने नेपालले निकै राम्रो प्रगति गरेको थियो विगतका केही वर्षहरूमा। तर यो पछिल्लो महामारीका कारण अहिले संस्थागत सुत्केरी गराउने क्रम घटेको छ, खोपको पहुँचमा के कस्तो अवस्था छ, त्यस्तै गरेर बालबालिकाहरूको त्यस्तै गरी पोषण कार्यक्रमहरू प्रभावित भएको भन्ने कुराहरू आइरहेको छ। यो तमाम सन्दर्भलाई चाहिँ स्वास्थ्य मन्त्रालयसँग मिलेर तपाईँहरू काम गरिरहनु भएको छ कि के छ? किनभने अहिले यसो देख्दाखेरि त सबै अब स्वास्थ्य मन्त्रालय त अझ विशेष कोभिड भन्दा बाहेक अन्त ध्यान दिन नसकिरहेको भनेर यो आरोप पनि लाग्ने गरेको छ। यो अवस्थामा स्वास्थ्य मन्त्रालय एकातिर छ भने त्योसँग समन्वय गरेर बालबालिकाको हितमा निर्णय लिने र कार्य बनाउने काम त तपाईँको मन्त्रालय अन्तर्गत होला नि मन्त्रीज्यू? त्यसै अनुसार काम भइरहेको छ कृतिजी। तपाईँसँग आज मात्रै म कुराकानी गरिरहेको छु, तपाईँले आज जिज्ञासा राख्नुभयो, हामीले विगतदेखि नै हामीले यो काम गर्दैछौँ र तपाईँको प्रश्न अहिले गर्नुभयो। तपाईँलाई अब हामीले सबै डिटेलमा यो छोटो अवधिमा सबै कुरो हामीले प्रस्तुत त्यो प्रतिवेदन प्रस्तुत पनि गर्न सकिँदैन। त्यसैले तपाईँले के चिन्ता गर्नुभयो ठिक छ, तर यो चिन्ता लिएर हामीले पहिल्यैदेखि काम गरिरहेका छौँ, यो जिम्मेवारीपूर्वक काम गरिरहेका छौँ होइन। मन्त्रालयले आफ्नो किसिमबाट त्यसको निम्ति काम भइरहेको कुरोमा विश्वस्त छु होइन। तपाईँले आज सोध्नुभयो, तपाईँले होइन हजुर, भनेपछि मन्त्रीज्यू हामी यति ढुक्क हुने अवस्था छ कि यो महामारीको अवस्थाले पनि हामीले यी क्षेत्रमा जुन अहिले कुरा गऱ्यौँ बालबालिकाको स्वास्थ्यसँग सन्दर्भित रहेर ती कुनै पनि सूचकाङ्कमा त्यस्तो धेरै फरक पर्ने छैन, त्यो समन्वय त्यसरी गरिएको छ भन्ने कुरामा हामी ढुक्क हौँ। त्यसो भए ढुक्क हुनै पर्यो। हामी अहिले यस मामलामा हामी जसरी जुन गतिका साथ कोभिड-19 को अवस्थामा पनि जसरी चाहिँ काम भइरहेको छ, यसलाई हामीले अत्यन्तै प्रभावकारी र यो उल्लेखनीय काम भएको छ भन्ने पनि हो। र यहाँलाई भन्नुपर्दाखेरि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077
पनि जारी भइसकेको छ। यसले एउटा चाहिँ अब विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकाबाट कसरी जाने, शिक्षकहरूले कसरी चाहिँ अब आफ्नो जिम्मेवारी पुरा गर्ने, अभिभावकले आफ्नो बालबालिकालाई कसरी पढाउने र राज्यको दायित्व के रहने र अभिभावकको दायित्व के रहने, शिक्षकहरूको भूमिका के रहन सक्छ, काम कर्तव्य के रहन सक्छ, आफ्नो विद्यालयका शिक्षकहरूले के गर्नुपर्छ, बालबालिकालाई कसरी अझ भोलि बालबालिका भनेको हाम्रो देशको एउटा कर्णधार हो, भोलिको एउटा चाहिँ असल नागरिक बनेर नै देशको एउटा चाहिँ समृद्धि बन्न सक्छ। त्यसले पनि हामी अहिलेका बालबालिकाहरूको पक्षमा, बालबालिकाको हितमा, बालबालिकाको संरक्षणमा, बाल विकासको पक्षमा हामीले जुन काम गर्न सकेनौँ भने भोलि हामी एउटा कमजोर नागरिकको हैसियतले हैन एउटा प्रभावकारी नागरिक। मन्त्रीज्यू, यहाँले यो निर्देशिकाहरूको त थुप्रै कुरा गर्नुभयो, पक्कै पनि मन्त्रालय यो सबै कुरामा अगाडि बढेर तदारुकताका साथ काम गर्नुपर्छ, त्यो पनि एउटा काम हो। तर अब व्यावहारिकतामा हामीले हेर्ने हो भनेदेखि जस्तो अघि मैले शिक्षाको हामीले कुरा गऱ्यौँ, निकै बेर छलफल गऱ्यौँ, स्वास्थ्यको सन्दर्भमा छलफल गऱ्यौँ, यहाँले भन्नुभयो हामी ढुक्काउने अवस्था छ, त्यतातिर समन्वय गरिएको छ भनेर भन्नुभयो। यो भनिरहँदा एउटा आम जिज्ञासा पनि आएको पछिल्लो समय देखेको छु कि यो मैले तपाईँ समक्ष राख्न चाहेँ। जस्तो नेपालमा अन्य देशको तुलनामा बालबालिकाहरूमा सङ्क्रमण दर दिन प्रतिदिन बढेको देखिएको छ, यो सायद यहाँलाई पनि जानकारी होला। यो अवस्थामा बालबालिका मैत्री अस्पताल बालबालिकाहरूको लागि मात्रै जहाँ चाहिँ यो किसिमको सुविधा होस्, अलिकति माहौलदेखि लिएर धेरै कुराले असर पार्छ भन्ने कुरा हामी बीच लुकेको छैन, त्यो हिसाबले बालबालिका मैत्री कोभिड उपचारको लागि त्यस्तो खालको व्यवस्थापन मन्त्रालयबाट अहिलेसम्म किन गर्न सकिएन, अथवा कहाँनिर के भयो, अथवा त्यो आवश्यक छैन भन्ने ठानियो मन्त्रीज्यू? अब हामीले स्रोत साधनले र सरकारको आफ्नो सम्भावनाहरू सबै कुरोलाई पनि प्रयोग भएको छ, ती स्रोत साधनको परिचालन पनि भएको छ र अहिले हामीले छुट्टै किसिमको आज यहाँ देखिन्छ बाल मैत्री हस्पिटल चाहियो, कोभिडसँग सम्बन्धित ज्येष्ठ नागरिकलाई पनि चाहियो, महिलालाई पनि चाहियो, अपाङ्गतालाई पनि चाहियो, अब युवाहरूलाई चाहियो। यी सबै कुरोहरू जुन हामी सुन्दा अत्यन्त एउटा गर्न प्रिय पनि छ, अत्यन्त त्यो एउटा राम्रो पनि छ। त हामीले यस्तो कुरोलाई जहाँ जहाँ जे छ त्यसको डेडिकेटेड कोभिड-19 हस्पिटलहरूको व्यवस्थापन गर्ने काम चाहिँ भएको छ। स्वास्थ्य मन्त्रालयले त्यसको व्यवस्थापन पनि गरिरहेको छ। निजी हस्पिटलहरूलाई, निजी होटलहरूलाई कतिपय त्यस्तो त्यो ठाउँलाई पनि उपयोग गर्ने र क्वारेन्टाइनको रूपमा होस्, होल्डिङ सेन्टरको रूपमा होस्, नै ती कुराहरू त छन्। तर बालबालिकाकै लागि भनेर, किनभने अहिले जस्तो कान्ति अस्पताल छ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने फोकलको रूपमा अथवा भनौँ केन्द्रीय राजधानीमा कान्ति अस्पताल बालबालिकाकै लागि हो, त्यस्तै अन्य विभिन्न प्रदेशहरूमा पनि छन्। तर त्यो भित्र पनि किनकि सबै खालका बालबालिकाहरू उपचारका लागि त आउँछन्, तर त्यहाँ आएका बिरामीहरू अन्यत्र, कोभिडका बिरामीहरूलाई अन्यत्र नै रेफर गरिएको पाइएको छ। त्यही व्यवस्थापन गर्न, किनभने बालबालिकाहरूको त आवश्यकता फरक हुन्छ नि, उनीहरूलाई चाहिने कुराहरू, उनीहरूलाई चाहिँ हरेक कुराहरू जसरी तपाईँले अहिले भन्नुभयो युवाको लागि होला, महिलाको लागि होला भनेर सबैको आवश्यकता फरक हुन्छ। सायद उनीहरूको तुलनामा बालबालिकाहरूको अवस्था, स्थिति र आवश्यकता पनि फरक त हो नि मन्त्रीज्यू। ठिक छ, त्यसको निम्ति आवश्यकता अनुसार अहिले पनि हामीले सम्बन्धित हस्पिटलहरूले त्यसको व्यवस्थापनमा लागेको छ र छुट्टै बाल मैत्री एउटा हस्पिटल कोभिडकोसँग सम्बन्धित भएर हामीले त्यो गर्न अहिले व्यवस्थापन सरकारले नगरे तापनि हामी भोलि बाल दिवसको राष्ट्रिय बाल दिवसकै अवसर पारेर पनि हामी बाल मैत्री एउटा चाहिँ क्वारेन्टाइनको चाहिँ हैन व्यवस्था भोलि हामीले चाहिँ सानो इकाइमा भए पनि भोलि हामीले त्यो सुरुवात पनि गर्दैछौँ। त्यसले हाम्रो प्रयत्नहरू र बालबालिका मैत्री कसरी हुनसक्छ, कोभिड मैत्री कसरी बनाउन सकिन्छ, हामीले त्यसको निम्ति अन्य व्यवस्थापन कसरी गर्न सकिन्छ, यो सबै एउटा सोच्ने र प्लान गर्ने कुरो हामीले आफ्नो स्रोत साधन सरकारको क्षमता अनुसार त्यसको व्यवस्थापन गर्ने प्रयत्न हो। हामीले त्यो प्रयत्न गरिरहेका छौँ र जसको निम्ति हामीले अहिले विभिन्न ढङ्गबाट पनि यो खालको एउटा स्थानीय तहबाट पनि परिचालनहरू भइरहेको छ। सायद मलाई लाग्छ यो हामी कोभिड-19सँग सम्बन्धित रहेर नै हाम्रा ती खालका कार्ययोजनाहरू बनेर यस्तो किसिमको व्यवस्थापनमा हामी लाग्दैछौँ।
अब मन्त्रीज्यू हामी लगभग अन्ततिर पनि आइसकेका छौँ। अन्तिममा नि जस्तो एउटा जड समस्याको रूपमा रहेको बालबालिकासँग सन्दर्भित रहेर अहिले त झन् यो अनलाइन शिक्षाको कारणले गर्दा अनलाइनको माध्यमबाट बालबालिकाहरू विभिन्न किसिमका यौन हिंसामा परिरहेको, सेक्सुअल अब्युजमा उनीहरू परिरहेको र उनीहरू आफै पनि त्यसमा चाहिँ भनौँ न सहभागी भइरहेको भन्ने खालका कुराहरू आइरहेका छन् भने अर्कोतिर यो समयलाई मानव तस्करहरूले भने निकै स्वर्णिम समय जस्तो देखिरहेको, जसले गर्दा यो लकडाउन भनिएको छ तर यो समयमा पनि कति बालबालिकाको चाहिँ तस्करहरूबाट तस्कर भइसकेको अवस्थामा समेत उद्धार गरिएको छ भन्दाखेरि यसले के देखाएको छ भन्दा हामी चाहिँ लकडाउन भनेर बसिरहेछौँ तर तस्करहरूले बालबालिकाहरूमाथि निशाना साध्ने काम जारी राखेका छन् भन्ने उदाहरणले देखाउँछ। त्यसले अन्तिममा यो बारे पनि अलिकति केही जिज्ञासा मैले राख्न चाहेँ, के गरिँदैछ यो सन्दर्भमा चाहिँ मन्त्रीज्यू? हामी अहिले मानव तस्कर त हाम्रो बेचबिखन, मानव बेचबिखनको कुरो त हामी केटी बेचबिखन, चेलीबेटी बेचबिखन, हाम्रा त्यस्ता किसिमका कतिपय कुरोहरू यो ढङ्गले पनि हाम्रा चेलीबेटी बेचबिखनका कथाबाट आज मानव बेचबिखन हुँदै आएको छ। र मैले देखिरहेको चाहिँ जुन किसिमको अवस्था हो आज बालबालिकाको पनि धर्मपुत्र धर्मपुत्रीको नामबाट बालबालिकाप्रति पनि जुन किसिमको एउटा चाहिँ बाल हिंसाहरू भइरहेको छ, बालबालिकाहरूप्रति चाहिँ तपाईँको विभिन्न किसिमका शोषणहरू भइरहेका छन्। ती विभिन्न प्रकारका शोषणहरूको हामीले पक्कै पनि हामीले बालबालिकाहरूको हामीले अनलाइन सेफ्टी सम्बन्धी कार्यविधिहरू बनाउने, जसले कारणबाट हामीले चाहिँ अरू यसबाट चाहिँ अनलाइन सेफ्टीको कार्यविधि बनाएर यसले अनलाइनबाट हुन सक्ने चुनौती र समस्याहरूबाट उनीहरूलाई चाहिँ रोक्ने, यस्ता खालका कुराहरूप्रति पनि हाम्रो सरकारको ध्यान पुगेको छ। त्यसको अनुसार चाहिँ तपाईँको कार्यान्वयन पनि भइरहेको छ र यी कुरोहरू आज जुन रोकियो कि रोकिएन, कहीँ कोभिड-19मा चाहिँ उनीहरू चाहिँ यो त कोभिडले चाहिँ उनीहरूलाई त यो धन्दा यो पेसा गर्न त रोकिएन भन्ने जहाँसम्म छ, हामीले सकेसम्म यसका सबै नियन्त्रण गर्न र यसको न्यूनीकरण गर्न, यसलाई निश्चित गर्नको निम्ति सरकार प्रयत्नशील छ। र जुन ढङ्गले अब आज केही घटनाहरू त्यस्तो छन् भने अझ यहाँहरू जस्तो सूचना दिनुहोस्, हामी तुरुन्त त्यसको निम्ति चाहिँ हामी व्यवस्थापन गर्न हामी सक्षम छौँ। र जहाँसम्म कुनै लुकी छिपी केही त्यस्ता छन् भने पनि यस्तो कुरोलाई अहिले हामीले त्यो सूचनामा आएर यस्तो भएको छ भनेर कोभिड-19को समयमा मैले त सूचना पाएको छुइनँ। बालबालिकाको यो जुन बेचबिखन बालबालिकाको बिचको एउटा तस्करको हिसाबले भइरहेको छ, यो बिचमा त्यस्तो त सुन्नमा आएको छैन। र यदि तपाईँले सूचना पाएको कुनै पनि त्यस्तो किसिमको त्यस्तो छ भने हामी त्यसलाई तुरुन्त नेपाल प्रहरीमा बालबालिका एउटा सेल पनि छ, बेचबिखन सेल पनि छ, यी सबै कुरोको एउटा युनिट छ र राज्यको एउटा संयन्त्र छ। त्यो राज्यको संयन्त्रलाई हामीले सक्रिय र प्रभावकारी बनाउने काम हामी गर्छौँ। हजुर, धेरै धेरै धन्यवाद मन्त्रीज्यू, यहाँको यो व्यस्तताको बिचमा पनि जुन समय जनता टेलिभिजनको लागि उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद सर। हामी कार्यक्रम जनसंवादमा आज राष्ट्रिय बाल दिवसको सन्दर्भ पारेर विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने नारासहित जुन बाल दिवस मनाइँदैछ यो सन्दर्भलाई केन्द्रित गरेर आज कुराकानी गर्दै थियौँ माननीय मन्त्रीज्यूसँग। र धेरै कुराहरू आएका छन्। बालबालिकाहरू जोखिममा छन्, तर बालबालिकाहरू जो जोखिममा छन् उनीहरूलाई जोखिममा नपरुन् भन्नको लागि र जोखिममा रहेका बालबालिकाहरूलाई पनि संरक्षण दिनका लागि कहीँ न कहीँ हामी सबैको पनि साझा जिम्मेवारी छ। यसर्थ अभिभावकको स्थानबाट सरकारी सरोकारवाला निकायहरू आफ्ना स्थानबाट हामी सुरक्षित रहन र बालबालिकाहरूको भविष्यको लागि बालबालिकाहरूको जोखिम न्यूनीकरण गर्नका लागि तयार रहन जरुरी छ। यही आशा, अपेक्षा र प्रतिबद्धताका साथ आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।